सबैजनाको केही न केही प्रतिभा छ, केही न केही सपना छ। त्यो भन्दा पनि एउटा स्वाभिमानी नेपाली भएर सुखी र सरल जीवन जिउने चाहना छ, तर त्यो चाहना पुरा भएको छैन। र पनि देशको बिचट्टै माया लाग्छ। नेपाली हुनुमा गौरव पनि भएको र गुनासो पनि भएको मानिसहरू खोजेर मैले बनाएको छ यो सम्म। हामीले गर्न खोजेको काम तपाईँ एक्लै नै आफ्नो भएछ। अब हेरौँ न त अनागरिक समूहको प्रश्न। 1 2 3 देशको सीमाभित्र मैले जन्म लिए, गोर्खालीको सन्तान भनी गर्व गरेँ थिएँ। जन्माइएको आमाले हो घाँस काट्दा काट्दै, बाउको जीवन यसै गयो दुःख सार्दा सार्दै। हामीलाई केही सुख छ यो पहिरोले छैन खानी नेपालमै बसम भने छैन रोजगारी, सात समुद्र तरी गए मुटु गाँठो पारी। आत्मसम्मान बिर्सिएको गुलाम, देश सम्झेर रुन्छ मन कस्तो गरी भुलम। हामीलाई केही सुख छ भनी जग्गा गमी छैन, जागिर गरम व्यापार गरम ठाउँमा मान्छे भइन। अर्ब खर्ब बजेट आउँछ केले खान्छ केले, मेरो जीवन साइकल सँगै खत्रो खिचिले। हामीलाई केही सुख छ मान्छेलाई त यो देश फेरि सही हो, हामी जस्तो नागरिक त अनागरिक भइयो। होला भनी जस्तो नयाँ नेपाल आउने
भने जसो भने बेच्दै मोया लाउने हाम्रो के नै